विशेष अदालतले ललिता निवास जग्गा अनियमितता प्रकरणमा दीप बस्नेत र छविलाल पन्तसहित 80 जनाभन्दा बढीलाई दोषी ठहर गरेको छ। विशेष अदालतका सदस्यहरू डाक्टर खुशी प्रसाद थारू, रामबहादुर थापा र ऋतेन्द्र थापाको इजलासले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त बस्नेत र पूर्व सचिव छविराज पन्तलाई 2 वर्षको कैद सजाय सुनाएको हो। भूमाफिया किटान गरिएका भाट भटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मीनबहादुर गुरुङ, शोभाकान्त ढकाल र रामकुमार सुवेदीलाई पनि 2 वर्षको कैद सजाय सुनाएको छ। तर उप प्रधानमन्त्री विजय कुमार गछदार र पूर्व मन्त्री डम्बर श्रेष्ठ र चन्द्रदेव जोशीले भने सफाई पाएका छन्। केही जग्गाधनी र कर्मचारीले पनि सफाई पाएका छन्। पञ्चायती व्यवस्थामै सरकारले ललिता निवासको करिब 200 रोपनी जग्गा अधिग्रहण गरेको थियो। तर 2046 सालको जनआन्दोलनपछि नयाँ सरकार बनेपछि राजनीतिक कारणले जफत भएको जग्गा फिर्ता हुने निर्णय गरेको थियो। त्यस क्रममा सुवर्ण शमशेरको परिवार, भूमाफिया र कर्मचारी मिलेर ललिता निवासको 143 रोपनी जग्गा हिनामिना भएको ठहरसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 पूर्व मन्त्री सहित 175 जना विरुद्ध मुद्दा दायर गरेको थियो। कुन प्रकरणमा कसले कति सजाय पाए र को सफाई पाए? मन्त्री परिषदमा प्रस्ताव पेश गर्न स्वीकृत गरेको आधारमा मात्रै बदनियत पुष्टि हुने प्रमाणको अभावमा मन्त्रालयको नीतिगत निर्णय समयको जिम्मेवारीमा रहेका गछदार उपरको दाबी पुग्न नसक्ने सार्वजनिक फैसलाको संक्षिप्त रूपमा भनिएको छ। प्रधानमन्त्री निवास विस्तारमा सफाई पाउनेहरू यस्ता छन्: विजय कुमार गछदार, डम्बर श्रेष्ठ, जनक बहादुर भण्डारी, कमल घिमिरे, देव बहादुर लामिछाने, भरत चन्द्र अर्याल, राजेन्द्रमान श्रेष्ठ, बालकृष्ण श्रेष्ठ, सुरोजराज कर्णिकार, अशोकनाथ उप्रेती, भूपेन्द्रमणि केसी, जित बहादुर थापा, रजनी पनेरू जग्गा जफत तर आरोपबाट सफाई पाएका छन्। यस्तै उमा ढकाल्नी जग्गा जफत तर आरोपबाट सफाई पाएका छन्। माधवी सुवेदी जग्गा जफत तर आरोपबाट सफाई। डीएलएफ डेभलपर्स जग्गा जफत तर आरोपबाट सफाई। भाट भटेनी डेभलपमेन्ट प्राली जग्गा जफत तर आरोपबाट सफाई। लक्ष्मी ढकाल जग्गा जफत तर आरोपबाट सफाई। चमेली श्रेष्ठ जग्गा जफत तर आरोपबाट सफाई। बाबा कार्की जग्गा जफत तर आरोपबाट सफाई। अगम ढुङ्गाना जग्गा जफत तर आरोपबाट सफाई। खेमलाल खरेल जग्गा जफत तर आरोपबाट सफाई। इन्द्रदेव गुरुङ जग्गा जफत तर आरोपबाट सफाई। प्रधानमन्त्री निवास विस्तार गर्दा ललिता निवास प्रकरणमा को दोषी देखिए? दीप बस्नेत 2 वर्ष कैद, 80,48,000 जरिवाना। छविराज पन्त 2 वर्ष कैद, 80,48,000 जरिवाना। प्रेम बहादुर खापुङ 2 वर्ष कैद, 80,48,000 जरिवाना। अर्जुन खतिवडा 2 वर्ष कैद, 80,48,000 जरिवाना। शङ्कर प्रसाद सुवेदी 2 वर्ष कैद, 80,48,000 जरिवाना। अङ्गुर सिगदेल 2 वर्ष कैद, 80,48,000 जरिवाना। केदार प्रसाद श्रेष्ठ 2 वर्ष कैद, 80,48,000 जरिवाना। हरिकृष्ण तिमल सिन्हा 2 वर्ष कैद, 80,48,000 जरिवाना। परशुराम पोखरेल 2 वर्ष कैद, 80,48,000 जरिवाना। कृष्ण प्रसाद पौडेल 2 वर्ष कैद, 80,48,000 जरिवाना। प्रकाश भट्ट 2 वर्ष कैद, 80,48,000 जरिवाना। टङ्क पौडेल 2 वर्ष कैद, 80,48,000 जरिवाना। 12 जना मोही 2 वर्ष कैद, आरोप पत्र बमोजिम बिगो र जरिवाना। मीन बहादुर गुरुङ 2 वर्ष कैद, 80,48,000 जरिवाना। रामकुमार सुवेदी 2 वर्ष कैद, 80,48,000 जरिवाना। शोभाकान्त ढकाल 2 वर्ष कैद, 80,48,000 जरिवाना। आवास तथा भौतिक योजना मन्त्रालयका तत्कालीन सचिव प्रतिवादी दीप बस्नेतज्यूले प्रधानमन्त्रीको निर्देशन र विभागीय मन्त्रीबाट
प्राप्त स्वीकृति बमोजिम मिति 66/12/19 प्रस्ताव पेश गरी मन्त्री परिषदको मिति 66/12/29 को बैठकले नेपाल सरकार समर्जङ कम्पनीको नाममा मोही जनिएको ललित निवासको क्याम्प क्षेत्रको 4 किल्लाभित्र जम्मा क्षेत्रफल 27 रोपनी 7 आना 2 पैसा 1 दाम रोपनी सरकारी जग्गा मध्ये मोही भाग कट्टा गरी बाँकी रहने 13 रोपनी 11 आना 3 पैसा 05 जग्गा र साबिक बाटो तथा राजकुलो समेतको क्षेत्रफल 12 आना 2 दाम रोपनी जम्मा क्षेत्रफल 14 रोपनी 10 आना 3 पैसा 2.5 दाम रोपनी अनुसूची 1 मा उल्लेखित भई बमोजिमका जग्गा मिलान गरी नक्सा बमोजिम दक्षिणतर्फ प्रधानमन्त्री निवास क्षेत्र परिसर विस्तार गर्ने। 2 मा मोहीको हिस्सामा पर्ने क्षेत्रफल 13 रोपनी 11 आना 3 पैसा 05 दाम रोपनी जग्गा र परिसर विस्तार गर्दा विस्तारित क्षेत्रमा पर्ने अनुसूची 2 मा उल्लेख भए बमोजिमका व्यक्तिका नाममा दर्ता रहेको जग्गाको सट्टा पट्टा गर्न भूमिक्षेत्र तथा व्यवस्था मन्त्रालयबाट आवश्यक व्यवस्था मिलाउने। सम्माननीय प्रधान न्यायाधीशज्यूको निवासको पश्चिम तर्फदेखि सम्माननीय प्रधानमन्त्रीज्यूको निवासको प्रस्तावित विस्तारित क्षेत्रको दक्षिणतर्फ नै सम्माननीय सभामुखज्यूको निवासबाट निस्की सुवर्ण शमशेर मार्गलाई जोड्ने गरी करिब 570 मिटर लामो मिटर चौडाइ बाटो निर्माण गर्ने। 2048 को जग्गा फिर्ता ललिता निवास प्रकरणमा को दोषी देखिए। कलाधर देउजा 2 वर्ष कैद 75 लाख जरिवाना। सुरेन्द्रमान कपाली 2 वर्ष कैद 75 लाख जरिवाना। युक्त प्रसाद श्रेष्ठ 2 वर्ष कैद 75 लाख जरिवाना। मुकुन्द प्रसाद अर्याल 2 वर्ष कैद 75 लाख जरिवाना। जगत प्रसाद पुडासैनी 2 वर्ष कैद 75 लाख जरिवाना। मुकुन्द प्रसाद आचार्य 2 वर्ष कैद 75 लाख जरिवाना। रामकुमार सुवेदी 2 वर्ष कैद 75 लाख जरिवाना। शोभाकान्त ढकाल 2 वर्ष कैद 75 लाख जरिवाना। सुनिता राणा 2 वर्ष कैद 75 लाख जरिवाना। शैलजा राणा 2 वर्ष कैद 75 लाख जरिवाना। हेमन शमशेर 2 वर्ष कैद 75 लाख जरिवाना। हाटक शमशेर 2 वर्ष कैद 75 लाख जरिवाना। रुक्म शमशेर 2 वर्ष कैद 75 लाख जरिवाना। बेल बहादुर सहित 57 मोही 2 वर्ष कैद आरोप पत्र बमोजिम बिगो र जरिवाना। इन्द्र बहादुर सहित 15 जग्गाधनी 2 वर्ष कैद आरोप पत्र बमोजिम बिगो र जरिवाना। धर्मप्रसाद गौतमले भने सफाई पाएका छन्। यसैगरी ललिता निवास प्रकरण छुट जग्गा दर्तामा को दोषी देखिए। श्याम कुमार छेत्री 6 महिना कैद 7 लाख जरिवाना। श्रीहरि पुडासैनी 6 महिना कैद 7 लाख जरिवाना। टीकाराम घिमिरे 6 महिना कैद 7 लाख जरिवाना। उपेन्द्रमणि केसी 6 महिना कैद 7 लाख जरिवाना। मोहम्मद साबिर हुसैन 6 महिना कैद 7 लाख जरिवाना। सुनिता राणा 6 महिना कैद 7 लाख जरिवाना। होमाद्री शमशेरले भने सफाई पाएका छन्। हाल साबिक सम्बन्धी आरोप सबैलाई सफाई दिएको छ।